Hi everyone, I'm Sushant Rimal and in this video we are going to see about JavaScript Math object. So JavaScript Math object ले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ हामीलाई चाहिँ म्याथमेटिकल अपरेसनहरु चाहिँ परफर्म गर्न चाहिँ हेल्प गर्छ. सो म्याथ अब्जेक्ट चाहिँ कहाँ धेरै युज हुन्छ भन्दाखेरि चाहिँ सपोज हामीलाई चाहिँ हैन कुनै पनि एउटा म्याथमेटिकल अपरेसनहरु एप्लाई गर्नु पर्यो हैन राउन्ड अफ गर्नु पर्यो भने जस्तै धेरै कुराहरु हुन्छ म्याथमेटिक्समा. सो त्यो कुराहरु एप्लाई गर्न चाहिँ हामीसँग चाहिँ math.object भन्ने हुन्छ हैन म्याथ अब्जेक्ट भन्ने हुन्छ. यसमा पनि अब डिफरेन्ट कुराहरु छ जस्तै म्याथ राउन्ड भन्ने हुन्छ हैन राउन्डले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ राउन्ड अफमा हामीलाई हेल्प गर्छ हैन. त्यसपछि पावर भन्ने हुन्छ हामी पावर युज गर्न सक्छौं. त्यसपछि स्क्वायर भन्ने हुन्छ हैन त्यसपछि गएर म्याथ हामीसँग एब्सोल्युट भन्ने हुन्छ हैन पोजिटिभ म्याथ सेल भन्ने हुन्छ. ओके डिफरेन्ट कुराहरु छ. सो हामी चाहिँ यसलाई चाहिँ वन बाइ वन चाहिँ कभर गर्ने छौं. ओके सो यसलाई चाहिँ स्टार्ट गरौँ है. सो म चाहिँ आफ्नो मेरो भिजुअल स्टुडियो कोडमा छु र अब मैले यहाँनिर चाहिँ के गर्न सक्छु भन्दाखेरि चाहिँ एप्लाई गर्न सक्छु. सपोज म के गर्न चाहन्छु भन्दाखेरि चाहिँ म सबैभन्दा सुरुमा console.log गरेर मेरो सर्भर काम गरिरहेको छैन भनेर म हेर्न चाहन्छु. हेलो प्रोग्रामर भनेर म सिम्पल लग गर्छु हैन. लग गरेर म यसलाई सेभ गर्छु र सेभ गरिसकेपछि एज यु क्यान सी हाम्रो कन्सोलमा लग भएको छ. द्याट्स वाइ हाम्रो प्रोग्राम चाहिँ काम गरेको छ भनेर चाहिँ हामीले चाहिँ बुझ्नुपर्छ. सो हामीसँग चाहिँ अब म्याथमेटिक्समा काम गरेर नम्बरहरुमा काम गर्दाखेरि चाहिँ सपोज हामीसँग चाहिँ पोइन्टमा फ्लोटिङमा चाहिँ आउन सक्छ. सपोज मसँग चाहिँ 4.6 आउन सक्छ हैन. अब यसलाई चाहिँ यो नम्बरलाई चाहिँ अब नियरेस्ट इन्टिजरसँग चाहिँ कम्पेयर गर्न या नियरेस्ट इन्टिजर के छ भनेर एप्लाई गर्नको लागि चाहिँ हामीसँग चाहिँ जाभास्क्रिप्टमा चाहिँ 4 टाइप्सको चाहिँ हुन्छ है. सो सबैभन्दा सुरुमा त के छ हाम्रो भन्दाखेरि चाहिँ म सबैभन्दा सुरुमा console.log गर्छु र console.log गरेर सबभन्दा सुरुमा हामीसँग math.round भन्ने हुन्छ है. सबभन्दा सुरुमा हाम्रो math.round भन्ने हुन्छ र math.round मा चाहिँ सपोज मैले यहाँनिर हैन अराउन्ड मैले 5.6 हाने भने चाहिँ अब यसले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ math.round यसले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ हाम्रो x को नियरेस्ट सँग चाहिँ यसले चाहिँ हामीलाई चाहिँ गरेर देखाउँछ. x को नियरेस्ट सँग भनेको मतलब चाहिँ हाम्रो 5.6 को नियरेस्ट के हुन्छ त भन्दाखेरि हाम्रो 6 हुन्छ नि. म यसलाई सेभ गर्छु र सेभ गरिसकेपछि नाउ एज यु क्यान सी यहाँनिर हाम्रो चाहिँ 6 भनेर आएको छ. सो हामीसँग एउटा त हुन्छ सबैभन्दा म यहाँ लेख्छु math.round भन्ने हुन्छ हामीसँग हैन. यहाँ सपोज हजुरले चाहिँ x राख्नु होला र यसलाई म कमेन्ट गर्छु. सबभन्दा सुरुमा हाम्रो math.x हुन्छ. सो एज यु क्यान सी हाम्रो math.x छ. सिमिलरली हामीसँग अर्को के हुन्छ भन्दाखेरि चाहिँ math.cell भन्ने हुन्छ. यसमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ सिमिलरली म हजुरलाई गरेर देखाउँछु. सिमिलरली यसमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ अब मैले यसमा चाहिँ अब हाम्रो चाहिँ नियरेस्ट x सँग फेरि यही हुन्छ बट यसले चाहिँ के गर्छ है त. सपोज म यसलाई सेभ गर्छु. सेभ गरेपछि एज यु क्यान सी यसले चाहिँ हाम्रो नियरेस्ट जुन x हुन्छ ओके यहाँ यसले राउन्डमै छ. मैले यहाँनिर 6 यसको ठाउँमा मैले सेल भनेर लेख्नुपर्छ र यसलाई म सेभ गर्छु र सेभ गरिसकेपछि एज यु क्यान सी अगेन यसले चाहिँ के गरेछ भन्दाखेरि चाहिँ हाम्रो 5.6 लाई चाहिँ यसले हाम्रो 6 मा चाहिँ कन्भर्ट गरेछ. सपोज अब मैले यहाँनिर हैन 5.6 को ठाउँमा मैले 5.4 राखेँ भने चाहिँ के हुन्छ त 5.4 राख्दाखेरि पनि यसले चाहिँ 6 मै कन्भर्ट गर्छ हाम्रो. भनेको मतलब यसले चाहिँ हाम्रो जुन x को हुन्छ नि x को नियरेस्टसँग जान्छ भनेको मतलब चाहिँ 5 भन्दा ठुलो छ भने 6 मा जान्छ. बट इन द केस अफ राउन्डमा चाहिँ मैले यहाँनिर 5.4 गरेँ भने हाम्रो चाहिँ यसले चाहिँ 5 लाई चाहिँ कन्सिडर गर्छ. बुझ्नु भयो नि हैन. त्यस्तै हामीसँग फ्लोर भन्ने हुन्छ. यसले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ रिटर्न्स x राउन्डेड डाउन टु इट्स नियरेस्ट इन्टिजर. यसले चाहिँ म यहाँ गरेर देखाउँछु हजुरलाई. 3 मा चाहिँ हामीसँग math.floor भन्ने हुन्छ हैन. यसमा x राख्नु होला. x भनेको चाहिँ कुनै पनि एउटा भ्यालु हो. अगेन अब म यहाँ फेरि गर्छु हैन. अगेन अब मैले यहाँनिर सेलको ठाउँमा मैले फ्लोर भनेर एप्लाई गरेँ भने चाहिँ अब चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ हैन यसले चाहिँ मुनिपट्टिको चाहिँ लिन्छ है डाउनपट्टिको चाहिँ लिन्छ. म यसलाई सेभ गर्छु. सेभ गरेपछि यसले 5 लियो है. सपोज मैले यहाँनिर 5 को ठाउँमा मैले यहाँनिर 8 गरेँ भने पनि हैन 8 नै गरेँ भने पनि यसले 5 लाई नै लिन्छ के. भनेको मतलब चाहिँ पोइन्ट पछि चाहे त्यो जतिकै धेरै होस् हैन यसले चाहिँ डाउनमा चाहिँ लिन्छ. भनेको मतलब चाहिँ 5 पोइन्ट समथिङ छ भनेपछि त्यो अब 5 को जुन x छ हाम्रो यो 5 लाई नै यसले चाहिँ कभर गर्छ. सिमिलरली अब हामीसँग अर्को के हुन्छ भन्दाखेरि चाहिँ फ्लोर पछि हामीसँग अर्को ट्रङ्क भन्ने हुन्छ.
ट्रङ्क भन्ने मेथडले चाहिँ हामीलाई के गर्छ भन्दाखेरि चाहिँ यसले चाहिँ इन्टिजर पार्ट लिन्छ है भनेको मतलब म यसलाई सेभ गर्छु सेभ गरिसकेपछि चाहिँ एज यु क्यान सी यसले जुन हाम्रो यो छ 5 नै लिन्छ सपोज अब मैले यहाँनिर 5 पोइन्ट मैले यहाँ 2 गरेँ भने म यसलाई सेभ गर्छु 5.2 गर्दाखेरि पनि एज यु क्यान सी यसले चाहिँ हाम्रो 5 नै लिएको छ हैन सो यो चाहिँ हाम्रो चारवटा चाहिँ हाम्रो के थियो भन्दाखेरि चाहिँ नम्बर टु इन्टिजर चाहिँ पत्ता लगाउने चाहिँ हामीसँग चाहिँ मेथड छ हैन म यसमा ट्रङ्क भनेर हाल्छु र सिम्पल यहाँनिर म x लाई पास गर्छु अगेन म यसलाई कमेन्ट गर्छु सो यो भनेको चाहिँ हाम्रो के थियो भन्दाखेरि चाहिँ यो चाहिँ राउन्ड अप को लागि थियो है हैन राउन्ड अप गर्नुपर्ने हुन्छ हैन म्याथमेटिक्समा सपोज मैले यहाँनिर राउन्ड अप भनेर लेख्छु यो राउन्ड अप को लागि चाहिँ हाम्रो चाहिँ यति कुरा चाहिँ छ सो अहिलेको लागि चाहिँ म यति चाहिँ कमेन्ट गर्छु हजुरहरु भिडियोमा हेर्न सक्नुहुन्छ हैन यसको सबै यसको डेफिनेसन हैन डेफिनेसनको बारेमा सबै जब यो राउन्डको चाहिँ हामीसँग यस्तो छ है अब हामीसँग म्याथ एउटा अर्को हामीसँग हुन्छ के हुन्छ भन्दाखेरि चाहिँ म्याथ साइन भन्ने हुन्छ है म यहाँ 2 मा म्याथ डट साइन भन्ने हुन्छ हामीसँग म्याथ डट साइन भन्ने हुन्छ म यसमा x लाई गर्न चाहन्छु र अब अर्को चाहिँ हेरौँ है त अर्को हाम्रो के हुन्छ म कन्सोल डट लग गर्छु हैन कन्सोल डट लग गरेर सपोज अब हामीसँग चाहिँ -4 छ अब यसले चाहिँ माइनस साइनले चाहिँ के गर्छ यसले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ हाम्रो x चाहिँ नेगेटिभ छ नल छ या पोजिटिभ छ भनेर चाहिँ यसले चाहिँ हामीलाई डिटरमाइन गर्न चाहिँ हेल्प गर्छ सपोज मैले यहाँनिर -x मैले लग गर्न ओके माइनस यहाँ मैले यसलाई एउटा फंक्सन कल गर्नुपर्छ यहाँ मैले म्याथ डट साइन को ठाउँमा अब मैले यहाँनिर सपोज मैले -4 मैले पास गरेँ भने चाहिँ यसले चाहिँ हामीलाई के दिन्छ त हेरौँ है त ओके सरी सो म यसलाई सेभ गर्छु र सेभ गरिसकेपछि यदि हाम्रो हैन यदि हाम्रो x चाहिँ नेगेटिभ छ भने चाहिँ यसले चाहिँ -1 चाहिँ हामीलाई चाहिँ दिन्छ पास गर्छ सपोज अब मैले यहाँनिर -1 को माइनस को ठाउँमा मैले यहाँनिर पोजिटिभ यसलाई मैले पोजिटिभ राखेँ भने चाहिँ के हुन्छ त पोजिटिभ राख्यो भने चाहिँ यसले चाहिँ 1 लाई चाहिँ 1 चाहिँ पास गर्छ सो यदि नेगेटिभ छ भने चाहिँ साइन म्याथ डट साइन अब्जेक्टको हेल्पबाट चाहिँ हामीले नेगेटिभ या पोजिटिभ छ भन्ने कुरा चाहिँ छैन भन्ने कुरा चाहिँ हामी चाहिँ यसरी चाहिँ थाहा पाउन सक्छौँ सो यो कुरा चाहिँ हाम्रो के थियो भन्दाखेरि चाहिँ म्याथ डट अब्जेक्टको थियो हाम्रो हैन म्याथ डट अब्जेक्ट हैन साइनको थियो सिमिलरली अब अझै हामीसँग चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ म यसलाई पनि कमेन्ट गर्छु सिमिलरली अब त्यस्तै हामीसँग अरु के हुन सक्छ भन्दाखेरि चाहिँ पावर भन्ने हुन्छ स्क्वायर भन्ने हुन्छ है स्क्वायर रुट भन्ने हुन्छ हामीसँग म थर्डमा हाम्रो अर्को इम्पोर्टेन्ट धेरै युज भन्ने भनेको म्याथ डट स्क्वायर भन्ने हुन्छ म यहाँनिर सपोज x लाई अहिलेको लागि चाहिँ गर्छु x भनेको चाहिँ यहाँ कुनै पनि नम्बर हुन सक्छ है हजुरहरुले जुन नम्बर पनि लिन सक्नुहुन्छ सपोज मैले यहाँनिर कन्सोल डट लग गरे हैन र कन्सोल डट लग गरेर मैले यहाँनिर म्याथ डट हाम्रो स्क्वायर को सपोज अब स्क्वायर को के हुन्छ हाम्रो 9 को स्क्वायर भनेको के हुन्छ स्क्वायर रुट अफ 9 भनेको हाम्रो 3 हुन्छ हैन सो अब यसलाई म सेभ गर्छु र सेभ गरिसकेपछि चाहिँ एज यु क्यान सी यहाँनिर 3 भनेर चाहिँ आएको छ त्यस्तै अब हाम्रो स्क्वायर रुट अफ ओके 25 को स्क्वायर रुट हाम्रो के छ भन्दा 5 हुन्छ अगेन 5 आउँछ हैन सिमिलरली त्यस्तै हजुरले चाहिँ यहाँ ट्राई गर्न सक्नुहुन्छ अरु पनि हुन्छ लाइक 64 हुन्छ म यसलाई सेभ गर्छु 64 भनेको चाहिँ 8 हुन्छ इफ आई मेक हियर 65 देन व्हाट विल ह्यापन लेट्स सी ओके 65 हुँदाखेरि पनि यसले चाहिँ हामीलाई स्क्वायर रुट चाहिँ दिन्छ है एज यु क्यान सी यसले पोइन्टमा भए पनि हामीलाई स्क्वायर रुट चाहिँ दिन्छ सो यो चाहिँ हाम्रो म्याथ डट स्क्वायर रुट भन्ने हुन्छ यसको चाहिँ हामीले चाहिँ यो चाहिँ फंक्सन यसले चाहिँ हामीलाई यस्तो खाली फंक्सन फिचर्स पनि चाहिँ दिन्छ यो सबै चाहिँ हाम्रो ES6 मा चाहिँ आको फिचर्सहरु है त्यस्तै अब अर्को हामीसँग के हुन्छ भन्दाखेरि चाहिँ म्याथ डट ABS भन्ने हुन्छ यसले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ म गर्छु यहाँनिर म्याथ डट ABS भन्ने हुन्छ हैन यसले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ यसले चाहिँ हामीलाई के प्रोवाइड गर्छ भन्दाखेरि चाहिँ एब्सोल्युट पोजिटिभ भ्यालु अफ x चाहिँ यसले चाहिँ हामीलाई गर्न दिन्छ है रिटर्न्स म के गर्छु रिटर्न्स द एब्सोल्युट भनेको चाहिँ पोजिटिभ हुन्छ एब्सोल्युट पोजिटिभ भ्यालु अफ x सो यो लाइनलाई म कमेन्ट गर्छु र यसको मिनिङ के हो भनेर म हजुरलाई यहाँ गरेर देखाउनको लागि चाहिँ म सिम्पल यहाँनिर म कन्सोल
console.log गर्छु console.log गरेर म सिम्पल math.avs यसलाई कल गर्छु र यसलाई कल गरेर -5.7 हान्छु र -5.7 हानिसकेपछि चाहिँ म यसलाई सेभ गर्छु र सेभ गरिसकेपछि चाहिँ नाउ एज यु क्यान सी रिटर्न्स द पोजिटिभ भ्यालु अफ एक्स भनेको मतलब चाहिँ यदि हामीले कुनै पनि नेगेटिभ भ्यालु चाहिँ पास गर्यो भने चाहिँ यसले चाहिँ हामीलाई यसको पोजिटिभ भ्यालु चाहिँ हामीलाई चाहिँ यहाँनिर चाहिँ दिन्छ भनेको मतलब चाहिँ -5.7 को पोजिटिभ भ्यालु के हो 5.7 सिमिलरली मैले यहाँनिर त्यस्तै के गरेँ भने चाहिँ मैले यहाँनिर ओके यति हानेर भने चाहिँ मैले अगेन म यसलाई गर्छु एज यु क्यान सी यसले चाहिँ हाम्रो माइनस साइनलाई हटाइदिन्छ हाम्रो पोजिटिभ भ्यालु चाहिँ दिन्छ लाइक दिस अब हामीसँग डिफ्रेन्ट कुरा हुन्छ है अब साइनको लागि पनि हामी साइनको भ्यालु पनि गर्न सक्छौँ कसको भ्यालु पनि हुन्छ होइन डिफ्रेन्ट कुराहरू हुन्छ यो सबै कुराहरू चाहिँ हजुरले चाहिँ एक्सप्लोर गर्नु होला होइन मोस्ट युज्ड हुने भनेको चाहिँ यिनीहरू नै हो म तल लिङ्क दिनेछु जस्ट फलो द लिङ्क एन्ड हजुरहरूले चाहिँ लिस्ट अफ म्याथ अब्जेक्ट्सहरू चाहिँ हेर्न सक्नुहुन्छ बिकज मैले सबै कुराहरू चाहिँ यसमा कभर गर्न अलिकति भिडियो लामो हुन्छ होइन बट मोस्टली युज हुने भनेको चाहिँ अलमोस्ट यही हो है हामी राउन्ड अपको लागि युज गर्छौँ होइन त्यस्तै हामी स्क्वायर रुट निकाल्नको लागि चाहिँ युज गर्छौँ साइन के छ भन्ने कुरा गर्छौँ सधैँ अब नेगेटिभ छ भने पोजिटिभ गर्छौँ होइन सो दिस वाज अल एबाउट जाभास्क्रिप्ट म्याथ अब्जेक्ट यो चाहिँ अलिकति इम्पोर्टेन्ट टपिक पनि हो है हजुरहरूले यसलाई एक्सप्लोर गर्नु होला एन्ड दिस इज इट वेल thank you so much for watching. Stay safe, stay coding, and I'll see you in the next video.